जो हाथ ले नाम लेको त्यस हाथ ले नाम काट्न सक्छ, नियुक्ति दिनेले नियुक्ति बदल गर्न सक्छ, त्यसै कारण मैले अस्तिको दिन मात्रै मुख्य सचेतक बनाएको थिएँ देवगुरुङ देवप्रसाद गुरुङलाई, अस्तिका दिन मात्रै मैले बनाएको मैले हटाइदिएँ अस्तिका दिन मात्रै, अर्को मुख्य सचेतक मैले नियुक्त गरेँ मैले गर्ने हो, उहाँहरूले भनेको केन्द्रीय कमिटी पनि मैले बनाएको हो, जरुरी परेका बेला अहिलेसम्म मैले उहाँहरूलाई चलाएको छैन है, चलाएको छैन, हाम्रो पार्टीमा उहाँहरू सामना गर्न नसक्नु, मुख देखाउन नसक्नु, लाजले भाग्नु एउटा कुरा हो, बदमासी देखिएपछि भाग्नु एउटा कुरा हो, तर उहाँहरूको पद केही पनि चलाइदिएको छ, आउनुहुन्छ अध्यक्ष हुँदै हुनुहुन्छ, अब बाटामा अध्यक्ष भएँ भनेर माइतीगर मण्डलामा अध्यक्ष भएँ भनेर ब्याङ्केट कार्की ब्याङ्केटमा अध्यक्ष भएँ भनेर अन्त अध्यक्ष भयो भनेर कतै दलको नेता छानिएँ म भनेर यिनीहरू त आफै अबेर लाउँछन् आफै लड्डु खान्छन् आफै आफै मैले सुनेको आफै एकजना अध्यक्ष छानिएँ अरे अर्को दलको नेता छानिएँ अरे घोषणा गरे लड्डु भयो मिठाई भयो अब लगाइदियो नारा लगायो उसको गुच्छा साटासाट गरो अन्त माउ साटासाट गरो आन्दोलन विधि पद्धति प्रक्रिया विधि पद्धति प्रक्रिया कति सुन्नुभयो तपाईँ सुन्नुभयो होइन विधि प्रक्रिया पद्धति सुन्न त खुबै सुन्नुभयो देख्ने बेला पनि छ नदेख्नु भयो नि त है विधि पद्धति उहाँहरूको विधि पद्धति प्रक्रिया अध्यक्ष छान्ने विधि पद्धति प्रक्रिया कहाँ रहेछ, दलको नेता छान्ने कहाँ रहेछ विधि पद्धति प्रक्रिया, पार्टी छोडेर हिँड्ने कहाँ रहेछ विधि पद्धति प्रक्रिया, केन्द्रीय कमिटीको बैठक बोलाएको ठाउँमा उहाँहरू किन आउनु भएन किन भाग रहेन किन बैठक बोलाएका ठाउँमा नआएर उहाँहरूले भन्नु भएन हामीसँग केन्द्रीय कमिटीको बहुमत छ, त्यो बहुमत कहाँ पुष्टि भयो कहाँ पुष्टि भयो त्यो पुष्टि भएको छैन, त्यो बहुमत होइन, कार्की ब्याङ्केटमा कसैलाई भोज खाना बोलाएर भोज खाना आएका मान्छे जतिलाई भनेर म तेरो तर्फ यति मान्छन् भनेर बहुमत हुन्छ, कमिटीमा आउनु पऱ्यो अध्यक्षले बोलाएको बैठकमा आउनु पर्यो, महासचिवले बोलाएको बैठकमा आउनु पर्यो, दलको नेताले बोलाएको बैठकमा आउनु पर्यो, उहाँहरू दलको नेता फेर्नुहोस् न विधिवत फेर्नुहोस् बैठक बोलाइदिन्छु आउनुहोस् न विधिवत